रियलिस्टिक हुनुपर्दछ, समय अनुसार आफूलाई चेन्ज गर्दै अगाडि बढ्न सक्यो भने मात्र सफल हुन्छ। म सबै उसमा तयार छु, सबै ओपन डिस्कसनको लागि तयार छु। म फेरि भन्छु, म समाज सेवा गर्नको लागि ओपन डिस्कसनमा तयार छु। बाँकी जीवन मौका पाएर इमान्दार भएर निस्केको यो रमेश खरेल बाँकी जब आफ्नो पार्टी नै सुधार्न सक्दैनौ, तिमीले मुलुक कहाँबाट स्थानीय तहसम्म मेजोरिटी सिन्डिकेटले चलेको यो देश हो, सबै भागबन्डा खोज्छन्, सबै स्वार्थ आफ्नो व्यक्तिगत स्वार्थमा सबै तल्लीन भएको छन्। मेजोरिटी मैले भन्ने गरेको छु, 5% जोगिनु भएको छ, 5% सबै सेक्टरमा, नेपाली काङ्ग्रेसमा पनि 5% को मैले जोगिएको या सरलाई पनि देखिसकेको छु है, जोगिनु भएको कम्युनिस्टको जोगिनु भएको सर पनि यहीँ हुनुहुन्छ। अब डक्टर साहबसँग त भर्खर आज मेरो भेटघाट भयो, अब हेर्नु बाँकी नै छ, भागभन्डा चाहिँ नमाग्नुहोस् होला है, हेर्नु बाँकी नै छ है। र यहाँहरूसँग पनि मेरो चाहिँ एउटा अट्याचमेन्ट के छ भने, यो साझा विवेकशीलसँग अट्याचमेन्टको इतिहास पनि बताउन चाहन्छु। म नेपाल प्रहरीमा चाहिँ एउटा कार्यरत हुँदाखेरि, योभन्दा पहिलाको चुनावमा म युनाइटेड नेसन्समा थिएँ, युनाइटेड नेसन्समा यहाँ चुनाव भयो, चुनाव भएपछि भोट हाल्नुपर्छ। म मेरो काठमाडौँ क्षेत्र नम्बरको म भोटर हुँ, त्यो भोट हाल्नुपर्छ भनेर $700 तिरेर म यहाँ भोट हालेर फेरि आफ्नो युनाइटेड नेसन्स मिसन्समा गएको म व्यक्ति हुँ। एउटा नागरिक थिएँ म त्यो बेलामा, प्रहरीको सिपाही थिएँ म, त्योसँग एट्याचमेन्ट भएको यो साझा विवेकशीलसँग त्यो बेलामा मैले भोट हालेको साझा विवेकशीललाई भोट हालेर गएको। धेरै उतार चढावहरू देखियो साझा विवेकशीलको, धेरै उतार चढाव दियो, के देख्यो त्यो पाटो सिद्धियो। अब मैले यो 5% यो देशलाई माया गर्ने, हिमाल पहाड तराई मधेसलाई माया गर्ने, एक ठाउँमा उभिन सक्ने 5% मैले अरूको पार्टीको लागि, कङ्ग्रेस र कम्युनिस्ट र राप्रपाको लागि भनिरहेको छु, अरू पार्टीलाई भनिरहेको छु, त्यो सबै मान्छेहरू एक ठाउँमा उभिएर स्वार्थभन्दा माथि उठेर, कुनै पनि स्वार्थ नलिकन नेपाल आमालाई सेवा गर्नको लागि नयाँ सिराबाट अगाडि बढ्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। यदि तपाईँ साँच्चीकै यो देश बनाउन चाहनुहुन्छ भने, म अहिले नेपाल सुशासन पार्टीको, म यो बाई डिफल्ट बाध्य भएर यो समाज सेवामा आएको हो, अब यो सुध्रिँदैन, उहाँहरूले सुधार्नु हुँदैन, जो जो ठाउँमा पुग्नु भएको छ तपाईँ लेखेर राख्नुहोस्, यो लेखेर राख्नुहोस्, यो ढुङ्गाको अक्षर हो, यो सिपाहीले बोलेको हो। 29 वर्ष नेपाल प्रहरीमा बसेर नाडी छामेर, प्रत्येकको नाडी छामेर यो रोस्टममा उभिएको यो सिपाहीको वचन हो, उहाँहरूले यो नेपाल आमालाई कहिले पनि माया गर्नुहुन्न। अब माया गर्ने मान्छे एक ठाउँमा नयाँ सिराबाट भनेको के हो भने, एउटा मेल्टिङ पट तयार गरौँ। यो भन्दाखेरि मैले धेरैलाई भनेको थिएँ, हाम्रो चाहिँ पहिला पनि तपाईँहरूको साझा विवेकशीलमा धेरै साथीहरूलाई भनेको थिएँ, यहाँ उभिनु भएका साथीहरू मिलनजी अनि पौडेल, रमेश पौडेल सरसँग बाजेको सेक्वामा मैले भनेको थिएँ, कुनै होइन, हट लेमन खाएर भनेको थिएँ, फेरि याद गर्नु होला, हाँस्नु भएको छ, बाजेको सेक्वा भन्ने बित्तिकै तपाईँले अर्को सोच्नु भएको होला, भनेको थिएँ नयाँ सिराबाट जाउँ साथी, केही स्वार्थ छैन, नेपाल आमालाई मात्र जोगाउने हो, राष्ट्रलाई जोगाउने मात्र स्वार्थ छ, उहाँहरूलाई भनेको थिएँ। त्यसपछि यो चुनावमा पनि मैले मेल्टिङ पटको कन्सेप्ट लिएर आएको थिएँ, आउनुहोस् मेल्ट हौ, एक ठाउँमा पनि एउटा विचार, उत्कृष्ट विचार ल्याउँ, म नेपाल सुशासन पार्टी छोड्न तयार छु, तपाईँ साझा विवेकशील पार्टी छोड्न तयार हुनुहोस्, तपाईँ त्यो चुनाव चिन्ह त्यो छोड्न तयार हुनुहोस्, यदि राष्ट्रलाई माया गर्नुहुन्छ भने तपाईँ काङ्ग्रेसलाई छोड्न तयार हुनुहोस्, तपाईँ कम्युनिस्टलाई छोड्न तयार हुनुहोस्, एउटा नयाँ विचारका साथ अगाडि बढौँ भनेर मैले आह्वान गरेको थिएँ, र आज पनि त्यो आह्वान गर्दछु। ह्युमिलिएटेड भएर त्यो पद र प्रतिष्ठाको लागि कहिले बालवाटार, कहिले उता के अरे त्यो माथि बाल के अरे बुढा नीलकण्ठ, कहिले बालकोट, त्यो पदको लागि कहिले ठेकदारले बनाएको घरमा बस्ने मान्छेहरूका हात जोडेर जानु हुँदैन, सेल्फ इस्टिममा बाँच्नुपर्छ। आउनुहोस् यो देशलाई माया गर्ने भने आउनुहोस्, छोडिदिनुहोस् नयाँ सिराबाट जाउँ। मैले केही बुझेको छैन, मैले राजनीति गर्न आएको होइन, म समाज सेवा गर्न आएको हुँ,
तपाईहरुलाई पनि अनुरोध गर्छु तपाईहरुलाई देख्दाखेरि मलाई के लाग्छ भने साझा विवेकशीलका युवाहरुलाई तपाईहरुलाई देख्दाखेरि व्यक्तिगत रूपमा मलाई तपाईहरुको पर्सनालिटीसँग लोभ लाग्छ तपाईहरुमा एउटा हुटहुटी छ यो राष्ट्रको लागि के गर्नुपर्छ भने तपाईहरुमा हुटहुटी छ के गर्नुपर्छ सक्रिफाइस गर्नुपर्छ हुटहुटी छ त्यसकारणले एक ठाउँमा उभ्यौ हेर्नुस् यो देशमा त मौका नपाएर इमानदार भएका धेरै मान्छेहरु छन् मौका नपाएर इमानदार भएका मान्छे मलाई त तपाईहरु मेजोरिटी कस्तो लाग्छ भने मौका पाए पनि तपाई इमानदार भइरहनु हुन्छ भन्ने मलाई लाग्दछ हुनुहुन्छ जस्तो लाग्दछ त्यसकारणले अब नयाँ सिराबाट अगाडि बढौ म सम्पूर्ण त्याग गर्न तयार छु तपाईहरु पनि त्याग गर्न तयार हुनुस् ढिलो गर्नु हुँदैन समयले हामीलाई कुर्दैन ढिलो 10 वर्ष भइसक्यो तपाईको मैले त पुलिसबाट राजीनामा दिएर सुशासन पार्टी खोलेको 1 वर्ष भइसकेछ ढिलो भइसकेछ अब ढिलो नगरु सोच्नुस् खुल्ला दिमागले सोच्नुस् नेपाल आमालाई कसरी माया गर्न सकिन्छ हिमाल पहाड तराई मधेशलाई कसरी जोड्न सकिन्छ यो 800 कति जना राजनीतिमा लागेका पेशाकर्मी नेपाललाई चाहिया छैन त्यसमा पनि सोच्नुस् सोच्नु सक्दैन धान्न सक्दैन गफ दिएर हुँदैन या ठुला ठुला कसैले गफ दिएर हुँदैन यथार्थ रियलिस्टिक हुनुपर्दछ रियलिस्टिक हुनुपर्दछ समय अनुसार आफूलाई चेन्ज गर्दै अगाडि बढ्न सक्यो भने मात्र सफल हुन्छ म सबै उसमा तयार छु सबै ओपन डिस्कसनको लागि तयार छु म फेरि भन्छु म समाज सेवा गर्नको लागि ओपन डिस्कसनमा तयार छु बाँकी जीवन म बाकी जीवन मौका पाएर इमानदार भएर निस्केको यो रमेश खरेल बाकी जीवन पनि मौका पाए पनि इमानदार भएर बाँच्नको लागि तपाईसँग सहकार्य गर्नको लागि तयार हुन्छु धन्यवाद जय नेपाल जय सुशासन तिमी जब आफ्नो पार्टी नै सुधार्न सक्दैनौ तिमीले मुलुक कहाँबाट सुधार्छौ यो प्रश्न चुनौती सबै युवाहरूमा आएको छ त्यसकारण मैले भन्ने गरेको छु इफ यु ह्याभ एनी ड्रीम टु एचिभ यदि तिमीलाई कुनै तिमीसित सपना छ भने You are young. If you have no any dream to achieve, तिमीले कुनै प्राप्त गर्ने तिमी सपनै छैन त तिमी कहाँबाट युवा हो त्यसकारण युवा विहीन नेपाल हो यो यसलाई युवा विहीन बनाउन पर्व अहिलेको आवश्यकता त्यति मात्रै त्यसकारण मैले भने गरेको छु अब यो देशमा मञ्चमा उठेर गाली गर्ने मान्छे युवा चाहियो त्यो गाली कस्तो रचनात्मक गाली गर्ने मान्छे चाहियो कस्तो मुलुक बनाउने कस्तो जनता बनाउने कसरी जाने त्यो टाइपको युवाहरू नेपालमा आवश्यकता छ त्यसकारण हामीले त्यो युवाको खोजी त्यो पार्टीको खोजी म कमसेकम म नेपाली काङ्ग्रेसको हुँ भने म नेपाली काङ्ग्रेसको नेतृत्व गरिरहेको छु भने मलाई गाली गर्ने अर्को साथी चाहियो त्यसकारण घनश्याम भूषाल म आजसम्म हो भने हुन्छ तपाईँलाई यत्रो प्रविधिको विकास छ के भन्छ विज्ञानले अहिले भर्खरै 300 विज्ञान तपाईँलाई वैज्ञानिकहरू भेला भएर घनश्यामजी अबको 30 वर्षमा प्रविधिको विकासको 5 औँ लहरमा 30 वर्षमा हरेक मानिसको दिमागमा चिप्सहरू रहने छन् उनीहरूले एलियन्सहरूसित कुरा गर्न सक्छन् र मान्छेले ईश्वरीय रूप प्राप्त गर्छ भनेर वैज्ञानिकले भनिसकेको छ अझको 30 वर्षमा अहिलेको 30 वर्षमा अब गाडीहरू सबै 80% रिमुभ हुनेछन् स्वचालित गाडी आउनेछन् अब गाडीहरू बन्द हुनेछन् 30 वर्षमा बन्द भनिरहेछन् हामीले सबै हेरिरहेछौँ प्रविधि हेरिरहेछौँ पढिरहेछौँ पढे लेखेकाले अझ 20 वर्ष लाग्छ भनिन्छ अझै 20 वर्ष लाग्छ भनिन्छ अर्को आउँछन् फेरि 20 वर्ष थप्छ यत्रो थुत्रो विचारले कहाँ मुलुक भन्छ भन्दैन नि त्यसकारण यो कुरा पनि हामीले सोच्न पर्यो भएन यसरी हुँदै भएन त्यसकारण यी सबै नयाँ प्रविधिको विकास नयाँ सोचको विकास नयाँ च्यालेन्जेसको सामना गर्ने शक्ति विवेकशील साझा पार्टीले प्राप्त गरोस् यही नेपाली काङ्ग्रेसको शुभकामना धन्यवाद जय नेपाल